मैले चाहिँ मेनली एचबीएम फाउन्डेसन डिसेबिलिटी अवेरनेस गर्नलाई र डिसेबिलिटी भएको व्यक्तिहरूलाई सपोर्ट र इम्पावर गर्नलाई खोलेको हो। त्यसको साथसाथै यसले साइडमा म जहाँ छु यहाँनिरसम्म त्यो हिमालयले गर्दा भएको, हिमालको माउन्टेन कम्युनिटीले गर्दा भएको, त्यो भएको हिमाली कम्युनिटिजहरूबाट म धेरै पाएको छु र त्यो मैले पाएको मध्ये केही पनि जसमा जसले जसलाई सहयोग चाहिन्छ उनीहरूको लागि एउटा सानो सहयोग गर्नलाई यो इस्टाब्लिस गरेको। यो एचबिएम फाउन्डेसनबाट एउटा एभरेस्ट ग्रान्ट भन्ने सुरु गरेको छु, जसले चाहिँ जो शेर्पा र गाइडहरू जो एभरेस्टमा कुनै कारणवश उहाँहरू बित्नु भएपछि उहाँहरूको परिवारलाई सपोर्ट गर्नलाई एउटा क्यास ग्रान्ट बनाइएको। यो एभरेस्ट ग्रान्ट चाहिँ प्रत्येक वर्ष जसले एभरेस्टमा उहाँहरूको जीवन गुमाउनुहुन्छ उहाँहरूको परिवारलाई सहयोग गर्नेछ प्रत्येक वर्ष।